अर्को भन्दा गर्दा आफ्नै बिग्रिन्छ भनेको यही हो। यसको नङ काट्न ल्याएको आफ्नै यस्तो हाल हस्पिटल जानुपर्ने अवस्था आयो। यसले यसले जिगर ढोक मलाई के हुन्छ यसलाई मैले हान्नु नहुने यसले मेरो मुख फुटाइदिनु नि उहाँहरू चाहिँ यहाँ सुत्नुहुन्छ किनकि यहाँ आई क्यान सी देयर स्टफ। सामान हामी सारिदिन्छ कि हाम्रो पैसा लिएर सारिदिन्छ। तपाईँको छोरा कहाँ छ र? अनि तपाईँ छोरासँग किन नबस्यो? यत्रो बुढी आमालाई हिर्काउँछ भने राम्रो ठाउँमा बस्नुहुन्छ नि त तपाईँ। हेलो गाइज, वेलकम टु माई च्यानल। र अहिले चाहिँ म राशिको घरमा आइसकेँ र यहाँनिर छ ऊ आइसक्यो मामा कुकुर। यी हेर्नु न यो कति राम्रो भएको छ मामा। अनि त्यस यो हाम्रो कुकुरको नाम चाहिँ मामा हो नि त, फेरि मामा भनेको खाने मामा नसोच्नु। अनि यसको चाहिँ नङ एकदमै लामो लामो भएछ क्या। अनि राशिलाई दुई तिनचोटि चिथार दिएर उसको जिउमा यत्रो ठुलो ठुलो दाग भइरहेछ क्या, दुई तिनवटा। त्यही भएर यसको नङ काटिदिन लाग्यो। अब हामीलाई आउँदैन नि त फेरि नङ काट्दियो भनेर, अरू नै काटिदिएर अनि फेरि केही घाउसाउ भयो भने त फेरि हामीलाई टेन्सन हुन्छ हस्पिटल लगेर। मान्छेको भन्दा कुकुरको हस्पिटल त लास्ट महँगो हुँदो रहेछ। त्यही भएर चाहिँ त्यहाँनिर हामीले बौद्धमा चिनेको दिदी हुनुहुन्छ नि त, सो उहाँकोमा लगेर चाहिँ हामी अब यो कुकुरको नङ काटिदिन्छौँ र नङ काटेर लिएर आइदिन्छौँ। कति छुक्चुके छ हेर न, हाम्रो तिमीलाई यसले चिथार दिएको घाउ खै त घाउ देखाउ त खुट्टामा पो हातमा नि छ त, यहाँ यहाँ नि छ त, यहाँ चाहिँ अलिअलि छ खुट्टामा त। यत्रो भर्खर फ्रेस यत्रो ठुलो घाउ छ क्या यसको, हेर्दै फेरि राक्षसले चिथारे यस्तो अझै स्टिल। अनि नङ हेर न, नङ यहाँ आमामा यसको नङ हेर न, कत्रो कत्रो हालेको छ नि नङ। हेर यो नोकिलो नङ आमामा। अनि यसले चिथारेपछि त यसको घाउ भइहाल्छ नि। अनि यहाँ चाहिँ दुइटा चारवटा कुकुर क्या राम्रो राम्रो बेच्न लगाएर राखेको रहेछ होइन, त राम्रो सेतो पिक जस्तै रहेछ। यहाँनिर छ दुइटा पक उत्तानबाट दुइटा छ, एउटा एउटा जिसक्या क्युट रहेछ दुईजनाले। चारवटा हेर्नु न कति क्युट रहेछ, उत्तानबाट रहेछ त्यहाँ क्या के छ हौ यसको रङ काटिदिनु न यसको, यत्रो यत्रो भएर यसलाई चिथारेर यत्रो यत्रो दाग छ यसको खुट्टाहरूमा। यसको उपचार गर्नु पऱ्यो उपचार। त्यसलाई हामीले नङ काट्न त ल्यायौँ तर यसको नङ काट्नु हुँदैन रे, खोइ किन काट्नु हुँदैन रे भन्नु त मैले बुझिनँ। नङ फट्ने कुकुर, नङ फुट्ने कुकुर परेछ फेरि। हे भगवान्, काहीँ नभएको सबै चिज एक्स्ट्रा फेरि यही कुकुरलाई भए, अनि त्यो कुकुरले पनि कम छैन फेरि। नेसनल गर्लफ्रेन्ड डे चाहिँ कहिलेबाट आयो क्या, कहिलेबाट आयो? हावातालको केटीहरूले आफै डे बनाउने क्या, गिफ्टहरू चाहियो भने, पैसाहरू चाहियो भने आफै एउटा डे क्रिएट गरेँ। अनि आज त यो डे हो नि, मलाई के दिन्छौ? आज नेसनल गर्लफ्रेन्ड डे रे, गर्लफ्रेन्ड डे पनि हुन्छ त कहिले, कहिले सुनेको थियो तपाईँले? छैन नि अलिक हो, फादर्स डे मदर्स, त्यही त फादर्स डे हुन्छ, मदर्स डे हुन्छ, ल बरु भ्यालेन्टाइन डे हुन्छ, गर्लफ्रेन्ड डे रे कहाँबाट आयो गर्लफ्रेन्ड डे? जब जब गिफ्ट चाहियो त्यो जब जब गिफ्ट चाहियो अनि एउटा डे बनायो होइन, अनि माग्यो क्या, यस्तो हुन्छ केटीहरू। ल बरु सिङ्गलै ठिक छ हौ केटा, हो यो जति मिङ्गल भए पनि, जति कहिले म मेरो नि गर्लफ्रेन्ड हुन्छ भने पनि सिङ्गल भएकै ठिक। सो अब चाहिँ यसको नङ ट्रिम गरिदिन लाग्नु भएको छ, अर्कोचोटिदेखि चाहिँ मै गरिदिन्छु किनकि म सिक्छु, सिकेर जान्छु। अनि यसलाई यो बाँधिदिएको क्या, यसले टोक्छ भनेर हेर्नु न, समा त म काटिदिन्छु नि त, के गर्ने यसलाई? होइन तपाईँ गर्नु, तपाईँ काटिदिनु, म खिचिदिन्छु बरु, मेरो खिच्नु पऱ्यो नि। ओए हेर्दा चाहिँ सोच छ है, भोले भाले रिस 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 चुप, केही हुँदैन। आफूले आफूलाई बाघ सोचे सिक्या हो त, कुत्ता होस् भाइ, कुत्ता बाघ होइनस् नि, कुत्ता होस् कुत्ता, चुप लाग, यसो गरेर डराउँछ भने होइन हमा। ओए उठाइ उठाइदियो, उठाइ उठाइ, एउटा हातले क्यामेरा त्यहाँ राखेर एउटा हातले खिचिरहेको थियो, उठ उठ्यो होला यी खकडाउ फुटाइदियो, यस्तो गरेर यस्तो गरेर कत्रो लगेर आएको छ, यसको नि फुटाइदिन्छु, एक लात्ती हामी फुटाइदिउँ, हेरिसक्यो
मान्छे भन्दा कुकुर प्यारो नि ल ओटे उठ यार ऐना कता छ ह अर्को होला गर्दा आफ्नै बिग्रिन्छ भनेको यही हो यसको नङ काट्न ल्याएको आफ्नै यस्तो हालत हस्पिटल जानु पर्ने अवस्था आयो एले एले जिगर ढोक मलाई के हुन्छ यसलाई मैले हान्नु नहुने यसले मेरो मुख फुटाइदिनु नि हेर्नु त ल हेर्नु त यसले यस्तो केटीहरूले मान्छे भन्दा धेरै कुकुरलाई माया गरेर कुकुर बुलबुल लिएको गर्लफ्रेन्ड डे रे अनि हेर्नु न त्यहाँ गर्लफ्रेन्डले गिफ्ट दिएको गर्लफ्रेन्ड डेमा मैले गिफ्ट दिनुपर्ने यसले मलाई गिफ्ट दियो कि हेट गर्नको लायक पनि छ नि यो दुइटै यो केटी पनि यो कुकुर पनि चाछुले काटिदिएर चाहिँ यसले बुगिरहेको होइन किनकि आफ्नै हो नि त मजाले काट्दो रहेछ है गुर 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 मेरो मुख फुटाउने कुकुर यही हो हेर्दा सच देखेर के गर्ने मेरो मुखै फुटाइदियो यसलाई चाहिँ अपरेसन गराइदिन लागेको हामीले लिएर जाने सोचेको थियो लास्ट उछ्रिङ्गल भयो यसलाई अपरेसन गराइदिने ढुक्क हुन्छ त्यसपछि मोटाउँछ पनि रे राम्रो नि हुन्छ रे सो छोडेर जाने भयो हामी त मेरो नि ओठ फुटाइदियो खासै मलाई त लिन पनि आउन मन लागेन तर पनि आज गर्लफ्रेन्ड डे रे गर्लफ्रेन्ड डे कस्तो नि हजुर गर्लफ्रेन्ड डे यसको चाहिँ अपरेसन डे ल अब तेरी कटे कि मेरो मुख फुटाइदिस् अब हामी तँलाई लिन आउँदैनौँ बाई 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 नेभर सी यु अगेन हामीले चाहिँ ममालाई छोडेर यहाँनिर चाबेल चोकमा आइसक्यौँ यहाँ चाहिँ म सिद्रा किन्न लगाएको सिद्रा भनेपछि सुकेको माछा हो त्यसको माछा त्यो सुकेको माछाको अचार चाहिँ मेरो मम्मीले एकदम मिठो बनाउनुहुन्छ क्या सो त्यही किन्न म यहाँ आइसकेको छु यहीँ पाइन्छ पानी परेर सबै छोपेर राख्नुभएछ मलाई यो सिद्रा दिनु न अचार बनाउनेवाला सिद्रा अचार खानालाई पकाएर अनि यहाँ यस्तो जस यो हो क्या यो यसलाई सिद्रा भन्छ यसको म अचार चाहिँ मेरो मम्मीले एकदमै मिठो बनाउनुहुन्छ सो चाहिँ भएर किन्न आएको ए ऊ त्यो यो चाहिँ यो पनि सिद्रै हो यो चाहिँ के खानालाई हो त्यो चाहिँ पिसेर ए त्यो चाहिँ अचार बनाएर धेरै पर्दैन कति हो एक किलो त कहाँ धेरै भइहाल्छ नि अँ एक किलो लगाएर के गर्नु पसल खोल्ने होइन म एक्लैले खानालाई हो होइन त्यो रातो भएपछि क्या मिठो हुन्छ क्या पानी परेर फेरि भिज्यो ल आज गर्लफ्रेन्ड डे पनि होइन गर्लफ्रेन्ड डे हुँदा नि हुँदैन मदर्स डे हुन्छ फादर्स डे हुन्छ कहिले भने गर्लफ्रेन्ड डे हुन्छ भने केही पनि किन्दिनँ आऊ छिटो बाइक चढ्ने घर जाने पानी परिसक्यो कि भिजिसक्यो के मेरो गर्लफ्रेन्ड नेचुरल मनपर्छ मलाई त्यो त फाउन्डेसन साउन्डेसन लगाएको मनपर्छ नोसँग हेर्नुहोस् यो भिखारी जस्तो झुन्डिरहेको छ यो के सामान किनिदिनु भनेर झुन्डिरहेको छ के गरे यो बाटोमा बिजोक हामीले चाहिँ आमा भिजेको देख्यौँ सो त्यही भएर पानी र छाता किनिदिउँ अनि यसले खाजा पनि किनिदिइसक्यो दिनु लागि चाहिँ लामा राम्रोसँग बस्नु ल छाता उड्नु है तपाईँको छाता कसले लगिदिन्छ चोरेको होला ए महानगर सानगरले त लगे होइन नि महानगरहरूले त लगे होइन नि ए ल यहाँ सुत्नुहुन्छ किनकि यहाँ आश्रममा गयो भने पानीहरू परे बेला तपाईँलाई भित्दैन नि त नि सामान हामी सारिदिन्छौँ कि हाम्रो पैसा लिएर सारिदिन्छ तपाईँको छोरा कहाँ छ र अनि तपाईँ छोरासँग किन्न बस्यो अनि छोरासँग किन्न बस्यो त तपाईँ यहाँ किन बस्यो अनि छोरासँग नबसेर तपाईँ यहाँ बस्यो राम्रो गर्दैन तपाईँको आफ्नो छोरा छ छोरा केमा बस्छ घरमा बस्छ कि भाडामा बस्छ भाडामा बसेको छ पाहुनको घरमा तपाईँलाई किन नराखेकै सँगै तपाईँलाई किन नराखे मलाई छोराले दिँदैन माइकनेपाल हुँदैन राम्रो गर्दैन अनि फेरि ल्यायो होइन ल्याएर अनि यो महिना दुई महिना अनि यहाँ बसिया थिएँ माछाको
हामीले त आफ्नै दिएको हो अनि तपाई अनि तपाईं गयो भने झगडा पर्छ भनेर घरमा तपाई यहाँ बसेको हो अहिले कति वर्ष भइसक्यो राजा आमा छोले बस्न mar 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 bancah raile, ini baru lepas tadi ya kau kau ada soalnya ayah le mar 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 bancah raile, ini baru lepas tadi ya kau kau ada soalnya ayah राम्रो ठाउँमा बस्नु हुन्छ नि त तपाई राम्रो ओरा कले को दिदीले ल हुन्छ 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 म फेरि आउँछु तपाईलाई भेट्न ल मैले कुरा बुझिसके म फेरि भेट्न चाहिँ आउँछु हजुर मलाई कले बोला हजुर मान्दैन हो मैले नि पुरै बुझिन अब त्यो पनि हुन सक्छ है किनकि बुढो भएपछि मान्छेले बुझ्दैन हजुर आफै हजुरहरु पनि त्यस्तो हुनुहुन्छ मेरो नि दिदा त्यो मनि छ त यार मनि हजुर सँगै छ हैन त्यो म त सधैं आउँदा देख्छु नि भिजिट गर्छु त्यो देखि अनि अलि राम्रो खाना सार्दिन्छु हुन्न भनेर नै भन्नु भयो के त्यही त अब बुझ्दैछु अब के हो के हो मैले नि बुझा छैन हुन त सधैं उहाँलाई यही देख्छु माया लागेर भने हो मैले चाहिँ अब मान्नु भएन बुढो मान्छे त्यस्तो पनि हुन्छ है फेरि कति ठाउँमा त्यस्तो पनि देखेको छु मैले ल हैन हैन हामी भिजे जम हामी फेरि आउँछम है त आमा ल ल ल ल हजुरहरुलाई इन्द्रनीमा पनि दिए र दियो होला नि इन्द्रनीमा त पैसा दिन्छ नि हैन जस्ट तपाईले धेरै जनाले हेर्छ या ल ल जस्ट तपाई खुसी हुनुहुन्छ यही तपाईं यही खुसी हुनुहुन्छ यही बसेर खुसी हुनुहुन्छ ल ल ल ए ल ल यहाँ चाहिँ तपाईलाई बस्न दिदैन ज होस् किन त्यहाँ चाहिँ को बस्छ र त्यहाँ को बस्छ ल ल ल मैले धेरै कुरा बुझे म फेरि आउँछु नि तपाईलाई भेट्न है ल आमा ल ल जम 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 हस ल बाइ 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 सो त्यस्तै हो
Kalau kita mau ke sana, kita harus ke sana.